पढे मैले तपाईहरुलाई WhatsApp-मा क्वेशन पठाइदिएको छु 22 वटा क्वेशन छ यो च्याप्टरमा तपाईहरुलाई पास गर्न एकदम सजिलो च्याप्टरमा पर्छ अब जुन मैले मेथड अफ प्राइसिङ पढाएको थिएँ रेकर्ड सुरु गर्नु मेथड अफ प्राइसिङ जुन पढाएको थिएँ तिनै मेथड अनुसार हाम्रा यहाँ हिसाबहरु छन् अब पहिलोमा कुन मेथड हो आफै चिन्नुहुन्छ अब मैन्युफैक्चरिंग कंपनी प्रोवाइड द फलोइङ इन्फर्मेसन फर 1000 युनिट्स भन्यो हैन मैन्युफैक्चरिंग कम्पनीले 1000 युनिट्स को यस्तो इन्फर्मेसन प्रोवाइड गर्यो तपाईलाई अरे भेरिएबल मैन्युफैक्चरिंग कस्ट 12000 भेरिएबल सेलिङ कस्ट एक्सपेन्सेस 2400 फिक्स मैन्युफैक्चरिंग कस्ट 3000 फिक्स एडमिनिस्ट्रेटिभ कस्ट 2000 र एक्सपेक्टेड प्रॉफिट 3000 गर्यो अनि रिक्वायर्ड मार्कअप पर्सेन्टेज अन्डर टोटल मैन्युफैक्चरिंग कस्ट बेस्ड भन्यो मार्कअप पर्सेन्टेज सोध्यो त्यो पनि केमा कुन बेसमा भन्दा टोटल मैन्युफैक्चरिंग कस्ट बेस्ड अब एक्सटर्नल सेल को लागि यहाँ ट्रान्सफर प्राइस तपाईलाई प्राइस निकाल्नै भनेको छैन यहाँ खाली मार्कअप पर्सेन्टेज मात्रै निकाल्न सिकाएको छ त्यसमा पनि कुन बेस भनेको छ त भन्दा मैन्युफैक्चरिंग कस्ट बेसमा तपाईहरुको मार्कअप पर्सेन्टेजको एउटै फर्मुला छ पहिला अब यो टेबलमा दिएको यस्तो डाटालाई तपाईले गिभन भनेर लेखिराख्नु पर्दैन भेरिएबल मैन्युफैक्चरिंग कस्ट हैन सर तपाईले मार्कअप पर्सेन्टेज फर्मुला लेख्नु पहिला हामीलाई सोध्यो मार्कअप पर्सेन्टेज इज इक्वल टु व्हाट मार्कअप पर्सेन्टेज इज इक्वल टु हामीलाई थाहा छ अनकभर्ड कस्ट प्लस desired profit upon cost based into unit produce सधैं यही फर्मुला एउटा मात्रै फर्मुला याद गर्नुस् मार्कअप पर्सेन्टेज को अनकभर्ड कस्ट प्लस डिजायर्ड प्रॉफिट डिवाइड बाइ कस्ट बेस्ड इन्टु युनिट प्रोड्युस्ड यो हाम्रो मार्कअप पर्सेन्टेज को फर्मुला हो अब यहाँ क्वेशनले के भन्यो भन्दा तपाईलाई भेरिएबल मैन्युफैक्चरिंग एक्सपेन्सेस भेरिएबल सेलिङ फिक्स मैन्युफैक्चरिंग र फिक्स एडमिनिस्ट्रेटिभ कस्ट र एक्सपेक्टेड प्रॉफिट दिएको छ अनि मार्कअप पर्सेन्टेज अन्डर टोटल मैन्युफैक्चरिंग कस्ट बेस भनेपछि तपाईको कस्ट बेस के भयो त मैन्युफैक्चरिंग भयो अनि डिजायर्ड प्रॉफिट तपाईलाई एक्सपेक्टेड प्रॉफिट भनेर दिएको छ युनिट प्रोड्युस पनि तपाईलाई माथि क्वेशनमा सुरुमै भनेको छ द मैन्युफैक्चरिंग कंपनी प्रोवाइड द फलोइङ इन्फर्मेसन फर 1000 युनिट्स भनेको छ हेर्नुस् है म कसरी बनाउँछु यसलाई अनकभर्ड कस्टलाई चाहिँ मैले खाली छोडे प्लस डिजायर्ड प्रॉफिट भनेको तपाईको एक्सपेक्टेड प्रॉफिट भनेको 3000 कस्ट बेस भनेको के त अब तल कस्ट बेस भनेको यसले के सोध्यो मार्कअप पर्सेन्टेज विभिन्न बेसमा हुन्छ टोटल कस्टमा हुन्छ मैन्युफैक्चरिंग कस्टमा मात्रै पनि हुन सक्छ भेरिएबल कस्टमा हुन सक्छ यसले मैन्युफैक्चरिंग कस्ट बेस भनेपछि तपाईको माथिको 4 वटा कस्ट मध्ये मैन्युफैक्चरिंग कस्ट कुन कुन हो चिन्नु पर्यो भेरिएबल मैन्युफैक्चरिंग कस्ट भनेको मैन्युफैक्चरिंग भयो भेरिएबल सेलिङ भनेको मैन्युफैक्चरिंग भयो कि भएन भएन फिक्स मैन्युफैक्चरिंग पर्यो फिक्स एडमिनिस्ट्रेटिभ पर्यो परेन भनेपछि भेरिएबल मैन्युफैक्चरिंग कस्ट र फिक्स मैन्युफैक्चरिंग कस्ट मात्रै तपाईको कस्ट बेसमा पर्ने भयो अब यहाँ कस्ट बेस भनेको हामीले इन्टु युनिट प्रोड्युसले मल्टिप्लाई गर्ने भनेको टोटल कस्ट टोटल मैन्युफैक्चरिंग कस्टले भाग गर्ने हो त्यसकारण कस्ट बेस तपाईको पर युनिटमा चाहियो यहाँ चाहिँ पर युनिट वर्किङ नोट कस्तो डिस्टर्ब आयो है डिस्टर्ब नगर्नु म्युट गर्नु पर युनिट मैन्युफैक्चरिंग कस्ट इज इक्वल टु तपाईको भेरिएबल मैन्युफैक्चरिंग कस्ट 12000 हो प्लस फिक्स मैन्युफैक्चरिंग कस्ट तपाईलाई दिएको छ 3000 डिवाइड बाइ युनिट प्रोड्युस 1000 ले भाग गरिदिनु भयो भने रुपीज 15 आयो रुपीज 15 प्लस युनिट प्रोड्युस कति हो भन्दा फलोइङ आर द इन्फर्मेसन अफ 1000 युनिट भनेको छ इन्टु कस्ट बेस इन्टु 1000 युनिट्स अब अनकभर्ड कस्ट के हो त भन्दाखेरि तपाईले कस्ट बेस कुन लिनुभयो भन्दा मैन्युफैक्चरिंग कस्ट लिनुभयो भनेपछि नन मैन्युफैक्चरिंग कस्ट जति सबै के हो त अनकभर्ड कस्ट हो तपाईको कस्ट बेस यहाँ तल मैन्युफैक्चरिंग भएपछि नन मैन्युफैक्चरिंग कस्ट जति तपाईसँग जे अवेलेबल छ ती सबै अनकभर्ड कस्टमा पर्यो यहाँ राख्नु पर्यो
अनकभर्ड कस्ट भनेको बाँकी हेर्नुस् भेरिएबल सेलिङ भनेको कभर्ड भएको छैन यहाँ हाम्रो कस्ट बेसमा त्यस्तै फिक्स एडमिनिस्ट्रेटिभ पनि कभर भएको छैन त्यो भनेको कति छ त भन्दा 2400 र 3000 गरेर 2400 र 3000 कति हुन्छ 4400 इक्वल टु कति आउँछ ल क्याल्कुलेसन गर्नुस् क्याल्कुलेटर हान्नु त कति आउँछ पर हुन्छ होला नि सर हजुर अरे मार्कअप पर्सेन्टेज हो पर्सेन्टमा आउँछ छिटो ल 7400 डिवाइड बाइ 15000 भयो इक्वल टु छैन क्याल्कुलेटर 0.49 sir. 0.49 4 डिजिट सम्म भन्नु न इन्टु 100 पनि गर्नु छ नि राउन्डिङ गरे 49333 इक्वल टु 49.33% भनेको तपाईको मार्कअप पर्सेन्टेज भयो यहाँनिर के बुझ्नु पर्यो भने तपाईले म्यानुफ्याक्चरिङ कस्ट बेसमा तपाईलाई मार्कअप पर्सेन्टेज निकालेको हुँदा तपाईले यहाँ कस्ट बेसमा म्यानुफ्याक्चरिङ राख्नु भयो 15 इन्टु युनिट प्रोड्युस 1000 अब नन म्यानुफ्याक्चरिङ जति अनकभर्ड भयो डिजायर प्रॉफिट यहाँ छ यो डिजायर प्रॉफिट भनेको ख्याल गर्नु ल जहिले पनि बिफोर ट्याक्स डिजायर प्रॉफिट हुन्छ यहाँ है आफ्टर ट्याक्स हुँदैन ल यो थियो तपाईको प्रब्लम 1 अब प्रब्लम 2 प्रब्लम 2 मा फेरि तपाईलाई के भने फ्रम द फलोइङ इन्फर्मेसन बिलो क्याल्कुलेट द सेलिङ प्राइस पर युनिट बाइ एडिङ 25% of cost of manufacture. Say, selling price is equal to what? By adding 25% markup on cost of manufacture. Cost of manufacture. Cost of manufacture मा 25% मार्कअप जोडेर सेलिङ प्राइस निकाल्नुस् भनेर तपाईलाई दिएको छ डाटा के भन्दाखेरि एक्सपेक्टेड प्रॉफिट दियो एक्सपेक्टेड प्रॉफिट दिएको छ तपाईलाई एक्सपेक्टेड आउटपुट हैछ एक्सपेक्टेड आउटपुट 1000 युनिट्स and direct labor at direct labor per unit मा दिएछ ₹8 direct expenses ₹4 direct material तपाईलाई दिएको छ ₹8 त्यस्तै variable material ₹8 fixed overhead is equal to ₹10 ल यति दियो ल यति के भने हेर्नुस् है सेलिङ प्राइस निकाल्नुस् भन्यो बाइ एडिङ 25% मार्कअप अन कस्ट अफ म्यानुफ्याक्चर म्यानुफ्याक्चरिङ कस्टमा 25% मार्कअप जोडेर अघि तपाईलाई मार्कअप पर्सेन्टेज निकाल्न भनेको थियो भने अहिले मार्कअप पर्सेन्टेज दियो र एक्सपेन्सेसका डिटेलहरु दियो एक्सपेक्टेड आउटपुट पनि दियो र त्यो अनुसार तपाईले 25% मार्कअप जोडेर सेलिङ प्राइस निकाल्नुस् भन्यो अब सेलिङ प्राइस इक्वल टु के हुने भयो त फर्मुला भन्दाखेरि सेलिङ प्राइस भनेको कस्ट अफ म्यानुफ्याक्चरमा कस्ट अफ म्यानुफ्याक्चर प्लस 25% अफ cost of manufacture यो हुने भयो भनेपछि तपाईले कस्ट अफ म्यानुफ्याक्चर निकाल्नु पर्यो म्यानुफ्याक्चरिङ कस्ट खोज्नु पर्यो मध्ये डाइरेक्ट लेबर के हो म्यानुफ्याक्चरिङ कस्ट हो डाइरेक्ट एक्सपेन्सेस यो पनि म्यानुफ्याक्चरिङ कस्ट हो डाइरेक्ट मटेरियल यो पनि म्यानुफ्याक्चरिङ कस्ट हो
भेरिएबल मेटेरियल यो पनि म्यानुफ्याक्चरिङ कस्ट हो। फिक्स ओभरहेड यसमा फिक्स म्यानुफ्याक्चरिङ पनि हुन्छ, फिक्स नन म्यानुफ्याक्चरिङ पनि हुन्छ। तर तपाईं छुट्याउन सक्नुहुन्छ यो डाटा अनुसार, यो दिएको डाटा अनुसार यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भित्र जुन 10 रुपैयाँ भनेको छ यसलाई तपाईले कति भेरिएबल हो कति फिक्स हो भनेर छुट्याउनको लागि तपाईसित नर्मल क्यापेसिटी केही पनि छैन भनेपछि यो पनि तपाईले म्यानुफ्याक्चरिङ कस्टै भन्नु पर्यो। भनेपछि टोटल म्यानुफ्याक्चरिङ कस्ट कति भएला जोड दिनु त, टोटल आइसक्यो कति हुन्छ? त्यहाँ 24 25 26 27 28 10 38 रुपीस 38 रहेछ। भनेपछि सेलिङ प्राइस भनेको के भयो त 38 टोटल म्यानुफ्याक्चरिङ कस्ट प्लस 25% अफ 38 is equal to 38 plus 0.25 into 38 is equal to rupees कति आउँछ निकाल्नुस्? 47.5 47.5 ल सो यहाँ तपाईलाई टोटल म्यानुफ्याक्चरिङ कस्टमा 25% मार्कअप जोडेर सेलिङ प्राइस निकाल्नुस् भनेको थियो। सेलिङ प्राइस फर्मुला यही हो, कस्ट अफ म्यानुफ्याक्चर जुन कस्ट भन्छ त्यही टोटल कस्ट भन्छ कि भेरिएबल म्यानुफ्याक्चरिङ भन्छ कि त्यो कस्ट प्लस मार्कअप पर्सेन्टेज अफ त्यही कस्ट हुन्छ। यसरी हामीले यो युनिट यो प्रब्लम 2 लाई पनि गर्यौं। अब यसमा केही सोध्नु छ 1 र 2 मा? छोटो क्वेशन हो, तपाईलाई मार्कअप पर्सेन्टेज निकाल्न र सेलिङ प्राइस निकाल्न मात्रै सिकाएको। केही सोध्नु छ भने भन्नुस्, नभए म गएँ 3 तिर। तर अनरिकभर कस्ट क्वेशन नम्बर 1 को अनरिकभर्ड कस्ट भनेको कस्तो हुन्छ भने मार्कअप पर्सेन्टेजको फर्मुला भनेको अनकभर्ड कस्ट प्लस डिजायर प्रॉफिट डिवाइड बाइ कस्ट बेस इन्टु युनिट प्रोड्युस हुन्छ। तपाईको जुन कस्ट बेस भन्छ नि, तपाईको क्वेशनले अन द बेसिस अफ टोटल कस्ट भन्यो भने कुनै पनि कस्ट अनकभर्ड भएन, समेटिएन बेस भित्र। तपाईले कुन बेसमा मार्कअप निकाल्न खोज्नु भएको त्यो बेस भित्र नसमेटिएको जतिलाई हामीले अनकभर्ड कस्ट भन्छौं। जस्तै अन द बेसिस अफ भेरिएबल कस्टिङ भन्यो भने फिक्स कस्ट कभर भएन, फिक्स कस्ट जति खोजेर तपाईले अनकभर्ड कस्टमा राख्नु पर्यो। अन द बेसिस अफ म्यानुफ्याक्चरिङ कस्ट भन्दाखेरि नन म्यानुफ्याक्चरिङ जति कभर भएन। अन द बेसिस अफ टोटल कस्ट भन्दा सबै कस्ट कभर भयो, अनकभर्ड कस्ट 0 भयो। यसरी तपाईले बुझ्नु पर्छ। आउँछ सबै क्वेशनमा आउँछ त्यसरी। ल here you are given 3 मा पढे मैले। here you are given the cost per unit of factory for 70,000 units of normal capacity. The normal capacity दियो तपाईलाई, it's equal to 70,000 units. अनि तपाईलाई कस्ट अनि रुपीस भनेर टेबल बनाएर दिएको छ। म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 8 मैले लेख्दिए यहाँ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट it's equal to rupees 8. त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ कस्ट it's equal to rupees 4. Variable non-manufacturing cost it's equal to rupees 7. Fixed non-manufacturing cost it's equal to rupees 2. अनि भन्यो the factory has scheduled production plan to support 60,000 units of sales in the coming year. ल expected अथवा प्रोडक्सन युनिट भन, प्रोडक्सन युनिट कमिङ इयर मा यसले 60,000 युनिट्स सेल गर्न खोजिया छ भनेपछि 60,000 युनिटले प्रोडक्सन गर्नु पर्यो। प्रोडक्सन प्लान भन्यो, प्रोडक्सन प्लान टु सपोर्ट 60,000 युनिट्स अफ सेल इन द कमिङ इयर। अर्को वर्ष उसले 60,000 युनिट बेच्न खोज्दै छ, जसले गर्दा यो 60,000 युनिटको प्रोडक्सन प्लान बनाउँदै छ रे। अनि भन्यो द फ्याक्ट्री एक्सपेक्ट 1,50,000 प्रॉफिट आफ्टर ट्याक्स।
profit after tax is equal to rupees 1,50,000. And the required tax rate is equal to 40%. A मा सोध्यो markup percentage on the basis of variable costing. Markup percentage on the basis of variable costing. It's equal to what? B मा सोध्यो markup on the basis of total costing. Markup percentage on the basis of total costing and selling price is equal to what? ल यो प्रब्लम 3 राम्रो क्वेशन छ यो मैले आफूले एक्जाम दिँदाखेरि बिगारेको थिएँ है यस्तै आथ्यो यो च्याप्टर पढ्दै नपढिकन एक्जाम दिन गएको अलिअलि हेरेर एउटा दुईटा क्वेशन अनि झुक्काइहाल्यो ल हेर्नुस् है नर्मल क्यापेसिटी तपाईलाई 70,000 युनिट्स दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 8 फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 4 भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट 7 फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट 2 अनि प्रोडक्सन युनिट 60,000 प्रॉफिट आफ्टर टैक्स 1,50,000 टैक्स रेट 40%. मार्कअप पर्सेन्टेज अन द बेसिस अफ भेरिएबल कस्टिङ माथिको गिवन जेसुकै होस् हेर्नुस् है माथिको गिवन जेसुकै होस् तपाईलाई मार्कअप पर्सेन्टेजको फर्मुला थाहा छ त्यो लेख्नुस् ल ए मार्कअप पर्सेन्टेज इज इक्वल टु अनकभर्ड कस्ट प्लस डिजायर प्रॉफिट upon cost based into unit produced. यो फर्मुला हो अघि पनि हामीले यही लेखा हैन कोही बोल्नुस् है नै भने नेट कट्या हो कि क्लास चालु छ कि नै थाहा हुँदैन मलाई लेन्स अनकभर कस्ट प्लस डिजायर प्रॉफिट डिवाइड बाइ कस्ट बेस इन्टु युनिट प्रोड्युस यही हो हाम्रो फर्मुला अब यो तपाईलाई चाहियो चारवटा आइटम अनकभर कस्ट चाहियो डिजायर प्रॉफिट चाहियो कस्ट बेस चाहियो युनिट प्रोड्युस कस्ट बेस कुन हो तपाईलाई क्वेशनले भन्नु पर्यो हेर्नुस् त के भन्नु मार्कअप पर्सेन्टेज अन द बेसिस अफ भेरिएबल कस्टिङ भनेपछि कस्ट बेस भनेको के रहेछ भेरिएबल कस्टिङ जति कस्ट बेस हो ल तिनी भएका सजिलै भेटिने आइटम जति राखौं त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल हो भेरिएबलै हो फिक्स्ड मैन्युफैक्चरिंग कस्ट बेस में पर्यो यहाँ चाहिँ अन द बेसिस अफ भेरिएबल कस्टिङ भनेको छ भनेपछि फिक्स कस्ट परेन भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट यो पर्यो एउटा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर्यो यो भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट पनि पर्यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट परेन अन द बेसिस अफ भेरिएबल कस्टिङ भनेपछि फिक्स परेन यो फिक्स नन म्यानुफ्याक्चरिङ परेन भनेपछि तपाईको कस्ट बेस कुन भयो त यो दुईटा मात्रै भयो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट को 8 रुपैयाँ र भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट को 7 रुपैयाँ गरेर तपाईको कस्ट बेस भनेको 15 रुपैयाँ भयो इन्टु इन्टु युनिट प्रोड्युसले तपाईले मल्टिप्लाई गर्ने हो यहाँ युनिट प्रोडक्सन कति छ नर्मल क्यापेसिटी 70,000 भए पनि कम्पनीको प्रोडक्सन प्लान भनेको 60,000 छ 60,000 ख्याल गर्नुस् है अनि माथि गए अब म तलको दुईटै हामीले भर्यौं यो कस्ट बेस इन्टु युनिट प्रोड्युस हामीले राखिसक्यौं अनकभर्ड कस्ट भेरिएबल कस्टिङ बाट तपाईले मार्कअप पर्सेन्टेज निकाल्दै हुनुहुन्छ भने फिक्स कस्ट जति के भयो त अनकभर्ड कस्ट भयो अघि सोध्नु भएको थियो हैन अघि म्यानुफ्याक्चरिङ कस्ट बाट गरेका थियौ नन म्यानुफ्याक्चरिङ जति अनकभर्ड भएको थियो भने यहाँ भेरिएबल कस्टिङ बाट मार्कअप पर्सेन्टेज निकाल्दै छौ भने त्यो बेलामा फिक्स कस्ट जति अनकभर्ड भयो जस्तै यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट अनकभर्ड भयो अनि यो फिक्स नन म्यानुफ्याक्चरिङ कस्ट पनि अनकभर्ड भयो कति रुपैयाँ 4 2
6 रुपियाँ इन्टु कति त यहाँ त हामीले टोटलमा राख्ने हो यहाँ टोटल कस्ट हो कस्ट बेस इन्टु युनिट प्रोड्युस भनेको टोटल कस्ट हो अब यहाँ 6 रुपियाँ इन्टु कतिले मल्टिप्लाई गर्ने टोटल अनकभर कस्ट राख्नु पर्यो ल भन्नुस् त भन्नु कति राखौँ यहाँ 6 रुपियाँ इन्टु अनकभर कस्ट कति हो प्रोडक्सन युनिट हैन सर 6 रुपियाँ इन्टु 60,000 70,000 किन 70 नर्मल क्यापेसिटी छ नि त नर्मल क्यापेसिटी भएर के हुन्छ फिक्स कस्ट त त्यही आधारमा लाग्ने हुन्छ हजुर फिक्स कस्ट त नर्मल क्यापेसिटीको हिसाबले तिर्नु पर्यो हैन गुड एकदम मैले त्यही एन्सर खोजिरहेको थिएँ हेर्नुहोस् है भेरिएबल कस्टिङ बेसमा छौँ यो भेरिएबल कस्टिङ तल आइसक्यो अनकभर कस्ट भनेको फिक्स कस्ट हो फिक्स कस्टको तपाईँलाई पर युनिटमा छ तपाईँले राख्ने यहाँ टोटल हो तर फिक्स कस्ट त तपाईँ प्रोडक्सन युनिट जति भए पनि नर्मल क्यापेसिटी लेभलमा लागिरहेको हुन्छ तपाईँ नर्मल क्यापेसिटी भन्दा तल उत्पादन गरे पनि नर्मल क्यापेसिटी बराबर उत्पादन गरे पनि फिक्स कस्ट नर्मल क्यापेसिटी बराबरमा लागिरहेको हुन्छ तपाईँले आज धेरैचोटि पढ्नु भएको कुरा हो यो भयो हेर्नुहोस् है अनकभर कस्ट भनेको 70,000 इन्टु यो दुईटा फिक्स कस्टको रेट प्लस डिजायर प्रॉफिट कति ल भन्नुस् डिजायर प्रॉफिट हजुरलाई यो आफ्टर ट्याक्स र बिफोर ट्याक्समा लानु पर्यो हैन गुड यहाँ हामीले जहिले पनि डिजायर प्रॉफिट बिफोर ट्याक्स हो यहाँ तपाईले बिफोर ट्याक्स लेख्ने गर्नुस् तपाईलाई सजिलो हुन्छ अझै कन्फ्युज हुँदैन डिजायर प्रॉफिट बिफोर ट्याक्स हो हामीलाई दिएको छ आफ्टर ट्याक्स भनेपछि तपाईं वर्किङ नोटमा जानुस् वर्किङ नोट डिजायर प्रॉफिट बिफोर ट्याक्स इज इक्वल टु प्रॉफिट आफ्टर ट्याक्स अपन 1 माइनस ट्याक्सले भाग गरिदिए भयो है 1,50,000 डिवाइड बाई 1 माइनस ट्याक्स रेट भनेको 0.40 इक्वल टु कति आउँछ रुपीज 0.6 ले भाग गरिदिनुस् हानौ न सबैले हजुर 250 2,50,000 ल डिजायर प्रॉफिट बिफोर ट्याक्स भनेको 2,50,000 रहेछ इक्वल टु निकाल्दिनुस् मार्कअप पर्सेन्टेज 70,000 इन्टु 6 प्लस 2,50,000 डिवाइड बाई यो 15 छका 90 9 लाख कति पर्सेन्ट क्याल्कुलेटर लिएर बस्नु पर्यो है सबैले यसरी हुँदैन है लेट हुन्छ 0.744 0.744 अझ एउटा डिजिट हो 4 नै छ इक्वल टु 74.44% मार्कअप पर्सेन्टेज भनेको यसले भेरिएबल कस्टमा 74.44% खोजिरहेको छ ल यहाँनिर केही नबुझ्नु भएको छ भने भन्नुस् है अब हेर्नुस् कस्ट बेस भेरिएबल कस्टिङमा भनेको हुँदा हामीले भेरिएबल कस्टिङ मध्ये भेरिएबल कस्ट खोज्यौं 8 र 7 दुईटा भेरिएबल थियो 15 अनि इन्टु युनिट प्रोड्युस्ड भनेको 60,000 हाम्रो प्रोडक्सन युनिट थियो त्यो भयो माथि भेरिएबल कस्टिङमा छौं भनेपछि अनकभर कस्ट भनेको फिक्स कस्ट हो जुन चाहिँ 4 रुपैयाँ यो र यो 2 रुपैयाँ यो फिक्स कस्ट दुईटा थियो इन्टु टोटल फिक्स कस्ट भनेको कति भन्दा नर्मल क्यापेसिटीले मल्टिप्लाई गर्नु पर्यो एकदमै एक्जाममा ध्यान दिनुपर्ने ठाउँ हो यो नै पनि तपाई ट्याङ्ग 60,000 ले मल्टिप्लाई गर्न बेर हुँदैन प्लस डिजायर प्रॉफिट भनेको जहिले पनि बिफोर ट्याक्स हो हामीलाई क्वेशनले आफ्टर ट्याक्स दिएर ट्याक्स रेट दिएको छ
त्यसलाई हामीले बिफोर ट्याक्समा लग्यौँ, यहाँ राख्यौँ गर्दा 74.44% मार्कअप पर्सेन्टेज आयो। अब मैले इक्जाममा के गरेँ त भन्दाखेरि एउटा दुईटा क्वेसन मात्रै हेरेर यस्तो यस्तो रहेछ स्टेप गरिएला भन्दै गएको। डिजायर पर फिट आफ्टर ट्याक्स दिएको थियो र ट्याक्स रेट दिएको थियो। यहाँ त आफ्टर ट्याक्सै चाहिने हो, झुक्क्याउनलाई ट्याक्स रेट दिएर अनि ट्याक्स रेट दिएको रहेछ, ट्याक्स रेट किन चाहियो भनेर आफ्टर ट्याक्स नै राखिदिएको गयो खोलै है। कतै पढ्दा त्यस्तो हुन्छ। ल नम्बर बी, markup percentage on the basis of total costing and selling price। पहिला के सोध्यो? मार्कअप पर्सेन्टेज सोध्यो अनि बल्ल सेलिङ प्राइस सोध्यो। यहाँ सेलिङ प्राइस सोधेमा के हुन्थ्यो? यहाँ भेरिएबल कस्टिङ अनुसार हामीले मार्कअप पर्सेन्टेज निकाल्यौं। यहाँ सेलिङ प्राइस सोधेको भए सेलिङ प्राइस इज इक्वल टु कस्ट बेस प्लस मार्कअप पर्सेन्टेज अफ कस्ट बेस भनेको 15 रुपैयाँ यो कस्ट बेस थियो प्लस 0.7444 इन्टु 15 कस्ट बेसकै यति पर्सेन्ट गरेर हामीले यहाँ सेलिङ प्राइस निकाल्थ्यौं। अब सेलिङ प्राइस त्यहाँ सोधेको थिएन, सिर्फ मार्कअप सोधेको थियो। मार्कअप पर्सेन्टेज अन द बेसिस अफ टोटल कस्टिङ एन्ड सेलिङ प्राइस भनेपछि फेरि मार्कअप पर्सेन्टेज निकाल्नुस्। मार्कअप पर्सेन्टेज इज इक्वल टु फर्मुला त्यही हो, अनकभर्ड कस्ट प्लस डिजायर पर फिट अपन कस्ट बेस इन्टु युनिट प्रोड्युस। अब कुन कस्टिङमा अरे? टोटल कस्टिङ। टोटल कस्टिङ भनेपछि तपाईको सबै कस्टहरु के हुने भयो? बेसमा पर्यो। टोटल कस्ट जोड्नुस् कति हुन्छ? भेरिएबल प्लस फिक्स दिएको सबै कस्टहरु 8 4 12 7 15 2 17 तपाईको टोटल कस्ट भयो इन्टु युनिट प्रोड्युस तपाईको 60,000 नै हो। माथि अनकभर कस्ट कति? अनकभर कस्ट कति भन्नुस् त? 0। सबै कस्ट बेसमा आइसकेपछि अनकभर कस्ट 0 भयो। डिजायर पर फिट बिफोर ट्याक्स 2,50,000 नै हो। यो 1,50,000 हामीले बिफोर ट्याक्स गरेर 250 निकालेको थियो, यही नै भयो। इक्वल टु कति पर्सेन्ट आउँछ? निकाल्नुस्। आठ 4 12 7 19 20 21 है टोटल 21। 8 4 15 पहिले थियो, यो 6 गर्दा 21 भयो। 2,50,000 डिवाइड बाइ 21 इन्टु 60,000 टोटल कस्ट हेर्नुस् माथि। भेरिएबल 15 छ, फिक्स 6 छ गर्दा 21 भयो। 19.84 19.84%। मार्कअप पर्सेन्टेज सोधेको अहिले 19.84%। सँगसँगै सेलिङ प्राइस पनि सोधेको छ। सेलिङ प्राइस इज इक्वल टु कस्ट बेस प्लस मार्कअप पर्सेन्टेज अफ कस्ट बेस। कस्ट बेस हामी कुन कस्ट बेसमा छौं? टोटल कस्ट बेसमा छौं। टोटल कस्ट भनेको यही 21 हो। 21 प्लस 0.1984 भनेको 19.84% अफ 21 इक्वल टु 21 प्लस कति हुन्छ? 0.1984 इन्टु 21 इक्वल टु रुपीज क्याल्कुलेटर हान्नुस्। 25.16 25.16। ल यो थियो तपाईको प्रब्लम 3। एकदम राम्रो क्वेशन हो तपाईलाई। यहाँनिर हेर्नुस्, भेरिएबल कस्टिङबाट पनि सोधेको छ, टोटल कस्टिङबाट पनि सोधेको छ। तपाईको एकपटक अनकभर कस्ट हुन्छ, एकपटक अनकभर कस्ट 0 हुन्छ। त्यस्तै प्रॉफिट बिफोर आफ्टर ट्याक्स दिएको छ, जसलाई तपाईले बिफोर ट्याक्समा लानुपर्छ। नर्मल क्यापेसिटी र प्रोडक्सन युनिट फरक छ।
माथि अनकभर कस्ट फिक्स कस्ट हुँदाखेरि नर्मल क्यापेसिटी लेभलमा फिक्स कस्ट लाग्छ भनेर तपाईँले बारम्बार पढिरहेको कुरा सम्झनु पर्नेछ भने यहाँ युनिट प्रोडक्सन भनेको 60,000 हो। अति राम्रो क्वेसन छ। तपाईँलाई एक्जाममा यो तिरबाट सोध्यो भने एक्सटर्नल सेल तिरबाट यसरी मार्कअप पर्सेन्ट सेलिङ प्राइस सोद्धाखेरि यस्तै किसिमको झुक्याउने खालको सोध्ने गर्छ जोडेर। यति छोटो मात्र हुँदैन, जोडेर सोध्छ। 5 मार्क्समा सोध्नु मिल्यो यही पनि। फिक्स कस्टलाई बेस भनेको भए हामीले नर्मल क्यापेसिटी इन्टु गर्छौँ कि युनिट प्रोड्युसले नै? अन द बेसिस अफ फिक्स कस्ट भनेको भए यस्तो हुन्छ, प्राइसिङ फिक्स कस्टबाट मात्रै कहिले पनि गरिँदैन है। फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि भन्न सक्छ हैन। फिक्स म्यानुफ्याक्चरिङ भन्दा टोटल कस्ट, जस्तो हामीले मेथड के पढ्या हो, कस्टिङ मेथडबाट एउटा टोटल कस्ट मेथड हो, एउटा भेरिएबल कस्ट मेथड हो। भेरिएबल कस्ट मेथडमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट बेस हुन्छ एउटा भेरिएबल कस्ट टोटल भेरिएबल कस्ट बेस हुन्छ। टोटल भेरिएबल कस्ट बेस भनेको यही भइहाल्यो हैन। अनि टोटल म्यानुफ्याक्चरिङ कस्ट बेस भन्दाखेरि फेरि तपाईँले भेरिएबल सेलिङलाई राख्नुहुन्न। अनि टोटल कस्ट बेसमा तपाईँको टोटल कस्ट र टोटल म्यानुफ्याक्चरिङ कस्ट यो दुईटा मात्रै हुन्छ। तपाईँ फिक्स कस्ट बेसमा सेलिङ प्राइस क्याल्कुलेट गरिदिनु। अरु केही तपाईले मेथड सम्झिनु पर्यो कि भेरिएबल कस्टिङमा तपाईको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट बेस हुन्छ एउटा टोटल भेरिएबल कस्ट बेस हुन्छ। त्यस्तै टोटल कस्टिङमा फेरि टोटल म्यानुफ्याक्चरिङ कस्ट बेस हुन्छ अनि फुल टोटल्ली कस्ट हुन्छ। फिक्सको त कुरा आएन नि त्यहाँ त। इन्टरनल डिसिजन हो, फिक्सबाट मात्र डिसिजन त दिँदैन। सर टोटल कस्टिङलाई एडजस्टमेन्ट भनिन्छ हो, एडजस्टमेन्ट कस्टिङ। टोटल कस्टिङ भनेको एडजस्टमेन्ट कस्टिङ भयो, टोटल कस्ट भयो, फुल कस्ट भयो, एउटै नाम। टोटल कस्ट मेथड, एडजस्टमेन्ट कस्ट मेथड, फुल कस्ट मेथड। अनि एक्सटर्नल कति छ हाम्रो टाइम अब? कसरी चिन्छ एक्सटर्नल र अनि अर्को त्यो ट्रान्सफर प्राइसिङ भनेको कसरी चिन्छ? मेथड त तोके छैन नि सर। यो एक्सटर्नल यहाँ तोक्या छैन। यहाँ तपाईलाई कहीँ पनि ट्रान्सफर भन्ने शब्द छैन। एउटा यहाँ सेलिङ प्राइस निकाल्नुस् भन्यो, एउटा डिभिजनबाट अर्को डिभिजन ट्रान्सफर गर्नको लागि यस्तो शब्दहरु छैन भनेपछि यो फर एक्सटर्नल सेल हो भन्ने हुन्छ। कति छ हाम्रो टाइम? 4 मिनेट। 4 मिनेट ल, अर्को सुरु नगरौँ हैन। अब यो टोटल कस्टिङ र भेरिएबल कस्टिङको क्वेशन अगाडिको पार्टको सकियो। अब अर्को प्रब्लम भनेको हाम्रो आरओआई प्राइसिङ तिर छ। अर्को क्लासमा मैले आरओआई प्राइसिङको हिसाब गराउँछु। तपाईले घर आज चाहिँ होमवर्क गर्दाखेरि यही क्वेशनलाई नै टच गर्दा हुन्छ। एक्जाम्पलहरु हेर्नुस्। अब यो हेर्नुभयो, मैले क्वेशन पठाइदिएको छु व्हाट्सएपमा। त्यो क्वेशन चाहिँ नि सल्भ गर्नुस्। नबुझे भिडियो अपलोड हुन्छ एकछिनमा, त्यहाँ हेर्नुस्। ल आजलाई यति गरौँ। अरु केही सोध्नु